हामी कहिले पनि जजमेन्टल हुनु हुँदैन। कहिलेकाहीँ हामी अति नै आत्मिकी भइकन अर्को मान्छेको आत्मिक जीवनको जाँच गर्छौँ क्या, यो आत्मिकी छैन, यो आत्मिकी छैन भनेर। ऊ आत्मिकी छ कि छैन भने जाँच्ने काम तपाईँको होइन। अनि बाइबलले भन्छ पहिला चाहिँ विश्वासको घरनाहरूलाई भन्छ। हामीले सबैभन्दा बढी प्रेम गर्ने परमेश्वरलाई हो, दोस्रो चाहिँ हाम्रो मण्डलीको अर्को विश्वासीहरूलाई। यो कुरा हामीलाई प्रभुको वचनले सिकाएको छ। आमेन।